हेलो एभ्रिवन। आज चाहिँ म यहाँहरूलाई चाहिँ जस्तै EPS जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ अनलाइन पेमेन्ट गरेर कसरी गर्ने भनेर भिडियो बनाएको छु। पहिला चाहिँ के थियो भने तपाईँहरूको चाहिँ ब्याङ्कमा गएर होइन माछापुच्छ्रे ब्याङ्कमा गएर चाहिँ तपाईँहरू चाहिँ जब एप्लिकेसन फर्मको लागि फी पेमेन्ट गर्नु पर्थ्यो। अहिले चाहिँ अनलाइनबाट अटोमेटिक पेमेन्ट गर्न मिल्छ है। तपाईँहरूले जस्तै फर्म फिलअप गरिसक्नुहुन्छ नि, फर्म फिलअप गरिसकेपछि लास्टमा कन्फर्म गरिसकेपछि तपाईँहरूलाई चाहिँ पेमेन्ट अप्सन देखाउँछ कुन केबाट पेमेन्ट गर्ने, एसियाबाट गर्ने कि कनेक्ट IPSबाट गर्ने कि IME पेबाट गर्ने कि होइन, अनि तपाईँ केबाट गर्ने त्यो अप्सन देखाउँछ। अनि त्यो अप्सनलाई चुज गरेर तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ है। त्यसरी गर्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी गर्ने भनेर देखाउँछ है। त सुरुमा अब तपाईँहरूले चाहिँ साइनअप गर्नु पऱ्यो। सुरुमा अब EPS जब एप्लिकेसन फर्म भनेर जानु पऱ्यो। सुरुमा तपाईँहरूले साइनअप गर्नु पऱ्यो। साइनअप गर्नु पऱ्यो त्यसको लागि चाहिँ फुल नेम राख्नुहोस् होइन। फुल नेम राख्नुहोस् अनि त्यहाँ इमेल एड्रेस राख्नु। अनि पासवर्ड राख्नु। अनि साइनअप गर्नु है। अनि यहाँ तपाईँहरूले चाहिँ अहिले राखेको पासवर्ड के राख्नुभयो त्यसलाई गरेर अनि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। अनि तपाईँहरूले चाहिँ अहिले चाहिँ के को फर्म खोलिरहेछ भने अहिले चाहिँ एग्रिकल्चरको फर्म खोलिरहेछ होइन। एग्रिकल्चरको लागि चाहिँ जब एप्लिकेसन फर्म खोलिरहेछ। तपाईँहरूले चाहिँ अनलाइन पेमेन्टमा क्लिक गर्नु एकचोटि। अनि त्यसपछिबाट तपाईँहरूले चाहिँ EPS ID राख्नुहोस् है। अनि सिटिजनसिप नम्बर राख्नुहोस्। अनि तपाईँहरूको फुल नेम राख्नु, पहिला कास्ट राख्नु, अनि नाम राख्नु होइन। अनि त्यहाँबाट डेट अफ बर्थ राख्नु। डेट अफ बर्थ यहाँ चुज गर्न मिल्छ कसरी गर्ने भने डेट अफ बर्थ राख्ने, एज कति हो तपाईँहरूको क्यालकुलेट गरेर राख्नुहोस्। अनि अपलोड फोटो गर्नु है। तपाईँहरूले चाहिँ अब जस्तै बनाएर राखेको फोटोलाई चाहिँ यहाँ अपलोड गर्नुहोस्। अनि त्यहाँबाट फोटो कसरी बनाउने मैले तपाईँहरूलाई पहिले भनिसकेको छु। अनि त्यहाँबाट नेसनालिटी कति के हो यहाँ राख्नुहोस्। नेपाली नेसनालिटी नेपाली भइहाल्यो, अटोमेटिक आइहाल्छ। जेन्डर मेल, अनि म्यारिज स्टेट म्यारिड अनम्यारिड के हो यहाँ राख्नुहोस्। अनि पासपोर्ट नम्बर यहाँ राख्नुहोस्। इस्यु डेट राख्नुहोस्। एक्सपायरी डेट राख्नुहोस्, पासपोर्टमै हुन्छ। एड्रेस पासपोर्टमा कस्तो छ त्यसरी नै राख्नुहोस्। अनि त्यहाँबाट यहाँ जिमेल त यहीँ आइहाल्छ। अनि फोन नम्बर यहाँ राख्नुहोस्। फोन नम्बर राख्नुहोस्। अनि मोबाइल नम्बर यहाँ राख्नुहोस्। अनि रिलेटिभ फोन नम्बर नि यहाँ राख्नुहोस्। अनि त्यहाँबाट हाइट के हो, वेट के हो, लेफ्ट आई भिजन के छ, राइट के छ त्यो चाहिँ मेडिकल रिपोर्टमा हुन्छ। तपाईँहरूले मेडिकल रिपोर्ट हेरेर राख्नुहोस्। कलर ब्लाइन्डनेस अब नर्मल भइहाल्यो, केही गर्नु परेन। अनि मेडिकल इक्जाम चाहिँ डेट अफ इक्जाम कहिले भएको मेडिकल रिपोर्ट हेर्नुहोस्। अनि मेडिकल सेन्टर हेर्नुहोस्। अनि त्यहाँबाट मेडिकल सेन्टर चुज गरिसकेपछि तपाईँहरूको चाहिँ यो लिम्ब चेक, फिङ्गर लस यो भनेर चाहिँ नर्मल भइहाल्यो। यो सबै केही गर्नै परेन, नर्मल होइन। यो सबै नर्मल गरे भयो। डिजायर वेजेस कति चाहनुहुन्छ होइन, कोरियन अब तलब चाहिँ कति थाप्न चाहनुहुन्छ भनेर डिजायर राख्ने होइन। 20 लाख ऊ कति भनेर यहाँ राख्ने। अनि त्यहाँबाट स्किल टेस्ट भइहाल्यो, त्यो केही गर्नै परेन। प्रिफर रिजन चाहिँ तपाईँहरू केही नगर्नुहोस्, यो नो प्रिफर रिजन ठिकै छ, यसलाई केही गर्नु परेन। डिजायर इन्डस्ट्रीमा चाहिँ यहाँ सेलेक्ट गर्नु तपाईँहरूको चाहिँ केमा के गर्ने फार्मिङ अब जस्तै अप्सन के छ यसरी चुज गर्न सक्नुभयो। अनि त्यसपछि तपाईँहरूले एकाडेमिक ब्याकग्राउन्ड, एकाडेमिक ब्याकग्राउन्डमा चाहिँ हाइएस्ट अब हायर लेभल चाहिँ के छ त +2 छ भने +2। अनि के मेजर के छ म्यानेजमेन्ट हो भने म्यानेजमेन्ट होइन, मेडिकल साइन्स हो भने यसरी चुज गर्ने। नेम अफ कलेज, कलेजको नाम चाहिँ तपाईँहरूको त्यहाँ कसरी छ त्यसरी नै राख्नु। जस्तै अब ट्रान्सक्रिप्टमा कसरी लेखेको छ त्यसरी नै लेख्नुहोस्। अनि त्यहाँबाट तपाईँहरू ट्रान्सक्रिप्ट राख्ने हो भने ट्रान्सक्रिप्टमा कसरी लेखेको छ त्यसरी लेख्नुहोस्। क्यारेक्टर सर्टिफिकेट राख्ने हो भने क्यारेक्टर सर्टिफिकेटमा जसरी लेखेको छ त्यसरी कलेजको नाम यहाँ लेख्नुहोस्। अनि कलेजको डिस्ट्रिक्ट के हो त्यहाँ लेख्नुहोस् होइन, ठाउँको नाम। अनि त्यहाँबाट
भोकेसनल स्कुल भनेको छ। तपाईँको चाहिँ यो चाहिँ कुनै भोकेसनल ट्रेनिङ चाहिँ तपाईँले सिटिबिटीहरूबाट लिनुभएको छ भने यहाँ राख्नुहोस्, नत्र परेन। ल्याङ्ग्वेज प्रोफिसियन्सी के छ कोरियन होइन, अब फेयर हो भने फेयर, इङ्ग्लिस अब के छ फेयर हो भने फेयर, अदर के छ हिन्दी छ भने हिन्दी लेख्ने, अनि के हो यसमा फेयर गर्ने यसरी लेख्ने। अनि लाइसेन्स केही अरू तपाईँले इलेक्ट्रिकल कुनै लाइसेन्स इलेक्ट्रिक लाइसेन्सहरू हुन्छ नि, तपाईँले चाहिँ इलेक्ट्रोनिक्सहरूदेखि लिएर केहीको लाइसेन्सहरू चाहिँ लिनुभएको छ भने कामहरूको चाहिँ हुन्छ नि, त्यो ट्रेनिङ लिएर लाइसेन्सहरू लिनुभएको छ भने यहाँ राख्नुहोस्, नत्र केही गर्नु परेन। अनि ब्याङ्क डिटेलमा ब्याङ्कको नाम राख्नु चाहिँ, अनि ब्याङ्क अकाउन्ट नम्बर राख्नुहोस्, कभरको ब्याङ्कको नाम हुनु पऱ्यो, अनि अकाउन्ट नम्बर यहाँ राख्ने। अनि त्यहाँबाट वर्क एक्सपिरियन्स होइन, तपाईँ चाहिँ कुनै कन्ट्रीमा गएर चाहिँ काम गर्नुभएको छ भने यहाँ वर्क एक्सपिरियन्स पनि मेन्सन गर्ने है, केमा काम गर्नुभएको यहाँ सेलेक्ट गर्ने, इन्डस्ट्री क्याटेगोरी अनि सब क्याटेगोरी के यहाँ चुज गर्न दिनु भन्छ होइन। तपाईँले कतै गएर चाहिँ काम गर्नुभएको छ भने यहाँ तपाईँहरूले चाहिँ फिलअप गर्नु होला। वर्क एक्सपिरियन्स इन कोरियामा तपाईँले काम वर्क एक्सपिरियन्स कोरियामा गएर काम गर्नुभएको छ भने अब यहाँ पहिला जानुभएको छ भने यस गर्ने, अनि त्यहाँबाट रजिस्ट्रेसन कार्ड नम्बर लेख्ने, एलियन कार्ड नम्बर यहाँ राख्नु पऱ्यो। छैन भने केही गर्नु परेन, नोमै भइहाल्यो, केही गर्नु परेन न्यू हुनुहुन्छ भने। अनि वेदर यु हेभ मोर देन सिङ्गल नेसनालिटी भन्छ, तपाईँ चाहिँ अरू कुनै देशको नागरिकता पनि छ कि भन्छ होइन, यो यसमा नो नै भइहाल्यो। भिजिटिङ अब एक्सपिरियन्स अफ भिजिटिङ कोरिया विथिन 5 इयर्स भनेको छ है, 5 वर्षभित्र चाहिँ तपाईँ चाहिँ कोरिया जानुभएको छ भने यहाँ चाहिँ लेख्नु पऱ्यो, नत्र केही गर्नु परेन है। तपाईँ नयाँ हुनुहुन्छ केही गर्नु परेन, जानुभएको छ भने चाहिँ यहाँ अब वर्क भनेर वर्क अब के को लागि जानुभएको थियो तपाईँ वर्क स्टडी होइन, यहाँ लेख्ने। अनि भिजिटिङ पिरियड यहाँ राख्ने, कहिलेदेखि कुन टाइमसम्म जानुभयो यहाँ राख्ने। अनि वेदर यु युज अदर नेम वेन भिजिटिङ कोरिया बिफोर भनेको छ होइन। अनि तपाईँ चाहिँ कुनै अब अर्को नामबाट कोरिया जानुभएको छ कि भनेर सोध्छ, यो केही गर्नु परेन। एक्सपिरियन्स अफ भिजिटिङ अदर कन्ट्री भनेर कुनै कन्ट्री जानुभएको छ भने के को लागि जानुभएको यहाँ वर्क होइन, स्टडी के को लागि यहाँ लेख्ने, अब जस्तै यहाँ लेख्ने। यहाँ चाहिँ कन्ट्री एक्सपिरियन्स अफ भिजिटिङ अदर कन्ट्री विथिन 5 इयर्स इसेप नेम कन्ट्रीको नाम लेख्नु पऱ्यो। अनि पर्पज के हो यहाँ लेख्नु पऱ्यो, अनि भिजिटिङ पिरियड यहाँ लेख्नु पऱ्यो। छैन भने केही गर्नु परेन। अनि इमर्जेन्सी कन्ट्याक्ट पर्सन इन नेपालमा चाहिँ अब नाम लेख्नु पऱ्यो होइन कसैको। अनि त्यहाँबाट रिलेसन के हो, फादर हो भने फादर, अनि टेलिफोन नम्बर मोबाइल नम्बर यहाँ राख्नु पऱ्यो। अनि यहाँ चाहिँ तपाईँले फिलअप गर्नु पऱ्यो पासपोर्टको है, एमआरपी छ भने अगाडि भएको र पछाडि त्यो एड्रेस भएको पासपोर्टलाई चाहिँ एउटैमा स्क्यान गरेर यहाँ अपलोड गर्नु पऱ्यो है, एउटैमा जोडेर फोटोसपहरू गरेर चाहिँ जोड्न सकिन्छ। मैले कसरी गर्ने भन्दा अगाडि भिडियो चाहिँ बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ, त्यसरी गर्ने हो। तपाईँले आफै गर्न सक्नु भएन भने त्यहाँ यसो साइबरतिर गएर चाहिँ यसो अपलोड गरेर एकै ठाउँमा चाहिँ गरिदिनु भने भइहाल्यो होइन। अनि घरमा ल्याएर तपाईँहरूले चाहिँ फोटोलाई एडिट गर्न मिलिहाल्छ, मिलाउन मिलिहाल्छ, नत्र त्यहीँबाट एडिट गरेर ल्याएर अपलोड गरिदिनु हुन्छ। अनि त्यहाँबाट मेडिकल रिपोर्ट यहाँ अपलोड गर्नु पऱ्यो, अनि पुलिस रिपोर्ट यहाँ अपलोड गर्नु पऱ्यो, अनि ब्याङ्क चेक फोटो यहाँ अपलोड गर्नु पऱ्यो। जस्तै ब्याङ्कको चेक, कभरको ब्याङ्कको चेक चाहिँ यहाँ अपलोड गर्नु पऱ्यो। अनि सर्टिफिकेट तपाईँको सर्टिफिकेट क्यारेक्टर सर्टिफिकेट वा ट्रान्सक्रिप्ट चाहिँ यहाँ अपलोड गर्नु पऱ्यो एउटा है, कुनै एउटा। अनि त्यसपछि तपाईँले यहाँ अपलोड गरिसकेपछि यहाँ क्लिक गरेर अनि सबमिट फर्म गरिसकेपछि तपाईँहरूलाई चाहिँ अर्को इन्टरफेस देखाउँछ सबमिट फर्म गरिसकेपछि। अनि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूलाई अप्सन देखाउँछ केबाट पेमेन्ट गर्ने, खल्तीबाट, कनेक्ट आइपिएसबाट होइन, ई सेवाबाट होइन, आइएमईपेबाट केबाट पेमेन्ट गर्ने भनेर उसले अप्सन दिएको हुन्छ। त्यो अप्सनलाई चुज गरेर अनि तपाईँहरू चाहिँ फरवार्ड गर्न सक्नुहुन्छ है, चुज गरेर। अनि तपाईँहरूले चाहिँ एक्सेप्ट गर्दै पेमेन्ट गरिसकेपछि तपाईँहरूको भयो है, त्यो गरिसकेपछि तपाईँहरूको कम्प्लिट हुन्छ। अनि त्यहाँबाट तपाईँहरूलाई यहाँ लास्टमा चाहिँ अपडेट योर फर्म भनेर देखाउँछ है। त्यो चाहिँ तपाईँहरूले फेरि कुनै एउटा तपाईँ डिटेलहरू मिस्टेक भएको छ भने चाहिँ फेरि तपाईँहरूले चेक गरेर अपडेट गर्न सक्नुहुन्छ। त्यो गरेर अनि लास्टमा यहाँ लास्टमा फेरि अपडेट गरिदियो भने हुन्छ है। तपाईँ मिस्टेक भए पनि केही डराउनु पर्दैन, तपाईँहरूले चाहिँ फेरि अपडेट गर्न मिल्छ है। तपाईँले त्यो भएर अब मिस्टेक त किन गर्नु र चेक गरेर गर्नु पऱ्यो होइन, आफ्नो डकुमेन्टहरू सबै चेक गर्दै बिस्तारै गर्नु, हतार गर्नु पर्दैन। अब फोटो कसरी बनाउनु मैले तपाईँहरूलाई देखाइहालेँ। अहिले अनलाइन पेमेन्ट छ सिस्टम छ, तपाईँहरूले चाहिँ यो सबमिट गरिसकेपछि सिधै तपाईँहरूले अनलाइनबाट पेमेन्ट गर्न सक्नुभयो है, एकदम सजिलो छ। यो चाहिँ मैले तपाईँलाई कसरी गर्ने भनेर स्याम्पल देखाएको हो। अघिल्लो भिडियो चाहिँ त्यो चाहिँ अलिक पुरानो मेथड भयो होइन, त्यो चाहिँ पहिला चाहिँ अब जस्तै ब्याङ्कमा गएर तपाईँहरूले चाहिँ
पहिला यो जब एप्लिकेसन फर्मको लागि चाहिँ शुल्क बुझाउनु पर्थ्यो, अहिले चाहिँ यही अनलाइनबाटै हुन्छ है, अनलाइनबाटै अनलाइन पेमेन्ट हुन्छ है। सुरुमै गर्दै यो कन्टिन्यू हो, तपाईँले यो सबमिट फर्म गर्ने बित्तिकै तपाईँहरूलाई चाहिँ पेमेन्ट मेथड देखाउँछ है, अनि पेमेन्ट गर्ने हो, एकदम सजिलो छ। ओके, थ्याङ्क यू, आजलाई यति नै।